This is Vikas. As a kid, they are pinnacle. Of pinnacle. Kotra trial. Pinnacle rock. As a mosquito. Alright, guys. It's me, Ganesh Pan. As a guy, King was a mosquito. I'm Vikas Vaisa. I was a miller. You open as an open as an I first time janitor. I'm like a bucker, got you park gore. So I'm a trial thing. I'm a tribal with a general lazar. Our Mopani as in a first time. अनि हामी दुई जना फर्स्ट टाइम हो हामीसँग 2 आवर्स 20 मिनेट को देखाइराखेको छ है ट्रायल चाहिँ सो 2 घण्टा 20 मिनेट भनिराखेको छ मेबी अलिकति बढी नै लाग्न सक्छ हामी चाहिँ अब यसो खिच्दै जाने हो है त्यो हो र हामीलाई अलिकति बढी नै लाग्न सक्छ सो लेट्स गो गाइस हामीसँग हामीसँग भएको भित्र भित्र सबै कुरा हामी देखाउँदै जान्छौँ है सो आई एम एक्साइटेड एकदम बिङ म एक्साइटेड मात्रै हो र यस्तो चाहिँ एकदम नेपालमा हुन्छ नि डाँडा चढ्दाखेरि काफल खाँदाखेरि हुन्छ नि हो त्यस्तो त्यस्तै टाइपको हाइकिङ होइन खतरा अब जियोस् हाम्रो घर त्यो के अरे ब्रिटनी फार्म्सबाट होइन यहाँ कति 15-20 मिनटमा आइपुगिहाल्छ नि त है तल पार्किङसम्म पार्किङसम्म आएर एक घन्टा हिँड्यो भने चाहिँ एक्ज्याक्ट राम्रोसँग एक घन्टा हिँड्यो भने यो ठाउँ आइपुग्दो रहेछ होइन एक घन्टा पनि यस्तो मजा आउने कि होइन थकाइ पनि लाग्ने पसिना पनि आउने होइन तर रमाइलो पनि हुने एकदम अनि एकदम क्वाइट के कोही कोही बेला मान्छे आउने नत्र क्वाइट उता हार्टफोर्ड देख्न मिल्ने होइन यता वाटरबेरीहरू सबै होइन पुरै खतरा दामी ठाउँ रहेछ क्या या हामीले चाहिँ अब डेस्टिनेसन चाहिँ हामीले यहीँ गऱ्यो होइन अझै थियो है हामीले चाहिँ थाहा क्यो अनि त्यही भएर हामी अलिक तल जान सकेन हामीले चाहिँ अब यहीँ आयो राम्रो भ्यूहरू देख्यो ल ठिकै छ यहीँ इन्डिङ गरौँ यहाँबाट फर्किनुपर्छ हामी पनि होइन त्यो भनेर हामी चाहिँ यहाँबाट फर्किन लागेको छु सो या ठाउँ चाहिँ राम्रो रहेछ है एकदमै म सबैलाई सजेस्ट गर्छु कि एभ्री डे पनि होइन हुन्छ नि अब हाइक गर्न मन लाग्यो भने 5 बजे काम सिद्धियो भने 5 बजे टक्क लगाएर आएर त्यहाँ गाडी राख्यो भने तल अहिले यतिखेर समरको टाइममा हाम्रो लागि चाहिँ यस्तो टाढो पनि होइन क्या 5-10 मिनट तर आएर न हामीले चाहिँ मेबी अर्को ठाउँ छ होला है मेबी म नेक्स्ट टाइम चाहिँ गुगल गरेर त्यस्तो थाहा भएन अपडेट गरिदिन्छु तर हामी पार्किङ चाहिँ अलिकति त्यो पार्किङ चाहिँ अलिकति पाएन अनि यस्तो बाटोमा राखेको आएर न आई होप होइन होपफुली द्याट टिकट चाहिँ दिएछ नि होला है अनि त्यो पार्किङ चाहिँ अलिकति पाएन त्यो साइडमा बाटोको साइडमा राखेर हामी आएको है सो अब हामीहरू फर्किँदैछ ठाउँ चाहिँ राम्रो रहेछ पार्किङको लागि चाहिँ स्पेसली होइन विकडेजमै आउनुहोस् ठिक हुन्छ यहाँ होइन आफ्टर वर्क अर्को ठाउँमा छ होला पार्किङ होइन हामी चाहिँ अलिकति रङथाममा चाहिँ पार्क गरे जस्तो लागिरहेको छ होइन किनभने फर्स्ट टाइम भएको त्यो अलिकति थाहा भएन प्लस या राम्रो छ अनि अलिकति केयरफुल होइन अलिक ठाउँहरू एकदमै डेन्जरस छ क्या डेन्जरस रहेछ बच्चाहरूलाई नल्याउँदा पनि हुन्छ मैले चाहिँ अलिक सानो बच्चाहरूलाई एकदमै सानो बच्चाहरूलाई चकचक गर्ने बच्चाहरूलाई नल्याउँदा पनि हुन्छ क्या अलिकति ठुलो एडल्टहरू मात्रै आउँदा पनि हुन्छ अनि जुत्ता चाहिँ अलिक सही लगाएर आउनुपर्छ जुत्ता चाहिँ सही लाउनुपर्छ प्लस पानी पनि लिएर आउनुपर्छ होइन डिहाइड्रेट हुन्छ क्या फेरि अनि पानी खाने जुत्ता राम्रो छ भने हिँड्न सजिलो हुने अनि त्यही हो ढुङ्गाहरू चाहिँ यताउता अनि अप्ठ्यारो बाटोहरू अग्लो हाइट जङ्गल त्यही हो सबभन्दा खतरा चाहिँ होइन नेपालमा देख्ने भ्यू होइन यहाँ देख्न पाइन्छ होइन तर नेपालमा चाहिँ यस्तो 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 वाइडली हुन्छ नि अब यस्तो डेभलप भएको ठाउँ चाहिँ देख्न सकिन्न त्यहाँ चाहिँ अब होइन रिमोटै एरिया हो होइन त्यस्तै त्यस्तै मात्र देख्ने हो काठमाडौँ सहर पनि मैले पुरै कुचुक्क परेर देख्छ त्यसपछि त केही न केही होइन तर ओभरअल आज हामीले चाहिँ एकदम इन्जोय गऱ्यो होइन सो प्लिज भ्लग हेरिदिनु या भिडियो हेरिदिनु सबै इन्डसम्म है हामी यो ट्रायलमा काठको बाटो हिँड्दैछ है यहाँ काठको फ्ल्याग बोर्डहरूको बाटो जस्तो बनाएर है यस्तो राखिदिएर चाहिँ आइडोन्ट नो
यहाँ सायद पानी हुन्थ्यो होला कि होइन सायद यहाँ पानी हुन्थ्यो होला त्यो भएर पुरै त्यो काठको त्यो भएर काठको त्यो सानो उस राख्दो रहेछ तर अहिले चाहिँ त्यस्तो छैन पानी त छैन तर सायद त्यस त्यो कारणले राख्यो होला सायद तिनीहरूले पानी हाल्दा पुरा चिप्लिन्छ होला है चिप्लेर तलै पुग्छ होला हेर न माटो माटो रहेछ रातो माटो थाक्यो है थाक्यो होइन यो चाहिँ एकदम माटोको मात्रै रहेछ क्या पानी परेको बेला पानी पानीको वेदर हेरेर आउनु होइन पानी परेको बेलामा हामी चाहिँ लास्ट चाहिँ चिप्लो हुन्छ यहाँ होइन अनि भिरालो छ जङ्गल छ अनि अलिकति केयरफुल हुनुपर्छ होइन जस्ट त्यही इन्फर्मेसन दिनको लागि हो होइन थ्याङ्क यू अहिले चाहिँ म यहाँ एक्लै छु है मसँग अर्को पार्टनर छोडेर उहाँ पुगिसक्यो एक्लै स्विङ स्विङ गरिरहेको छ म चाहिँ एक्लै छु है यहाँ चाहिँ आउनको लागि है जुत्ता चाहिँ अलिक खतरा लाउनु पर्छ है यदि यहाँ हाइकिङमा आउनु छ भने होइन प्लिज अलिक राम्रो जुत्ता हाइकिङ सुज लगाउने प्लस ब्यागमा अलिकति डिहाइड्रेट हुन्छ होइन त्यो अलिकति ड्रिङ्क्स पानीहरू यताउता ल्याएर आउनु पर्ने रहेछ यहाँ तर हामीले त ल्याएको छ ब्यागमा छ हाम्रो चाहिँ पानीहरू सबै छ डिल हेर त खतरा फोटो सोटो खिचाउनु पर्ने रहेछ नि खतरा रहेछ खाउँ सो अहिले छ कि हामी सक रकेट रकेट ठ्याक्क उसमा छु है टपमा सो यहाँ चाहिँ एकदमै हाइट छ यार एकदमै हाइट छ है मेबी देख्न सक्नुहुन्छ लिन सक्नुहुन्छ होला सो बी केयरफुल है जिरोतिर आउनु बेलामा सो तर एकदमै हाइट छ यार अलिकति केयरफुल हुनु है अलिकति केयरफुल हुनु होइन यदि यहाँ आयो भने सो बाटो चाहिँ खतरा छ प्लस हेर न यस्तो खोज छ यार वाओ हेर न वाओ अलिकति एडभेन्चर भयो भने अलिकति रिस्क भयो भने बल्ल हाइकिङ गरेको रमाइलो हुन्छ यार होइन सो अब सिम्पल सजिलो बाटोमा त गाडी पनि जान सक्छु नि त्यही अलिकति गाडी जान नसक्ने पैदल हिँड्नको लागि नि अलिकति हाइकिङ हुन्छ नि त है यार साथीहरू रमाइलो हुन्छ नि हो साथी यो टावर हेर्न कति हाइट छ यसको हेर है तर त्यो टावरको सपोर्ट वायर त्यहाँ रहेछ त्यहाँ की पावर लेखेको छ सक्यो त हामी त्यो ठाउँमा गएन है हामी चाहिँ यता ट्रायल चाहिँ यता रहेछ यो ट्रायलको चाहिँ फलो गर्छु हामी चाहिँ अब यो टावर हेर्नु यस्तो अग्लो छ यार धेरै हाइटमा छ यो टावर होइन एकदमै अग्लो छ सो त्यसको लागि सपोर्टको लागि तल वायरहरू रहेछ त्यहाँ चाहिँ की पावर लेखेर रहेछ हामी त्यो ठाउँमा गएन है अनि हामी चाहिँ ट्रायलको फलो गर्दैछु है
अब कहाँ पुगिन्छ, सायद हल्का फुल्का थाकिरहेको छु, आउँ न कहाँसम्म पुगिन्छ, हाम्रो कहाँसम्म कहाँबाट फर्किन्छ हामीले चाहिँ अहिले चाहिँ हामी एक्ज्याक्टली भन्न सकिँदैन है। हाम्रो डेस्टिनेसन चाहिँ त्यहीँ हो भनेर चाहिँ हामीलाई एक्ज्याक्टली छैन, हामी हिँड्दै जाने, जहाँ थाक्छ त्यहाँबाट फर्केर आउने प्लानमा चाहिँ होइन, किनभने 2.5 आवर्स हामीले वाक गर्नुपर्छ क्या ठाउँमा। सो अलराइट, रुख ढले छ नि, अस्तिको हावाले होला कि, अस्ति स्ट्रङ आएको थियो नि। चिप्लियो भने त फेरि चुच्चो चुच्चो ढुङ्गा छ है, अहिलेसम्मको मेरो एक्सपिरियन्समा के चाहिँ अहिले गरेसम्मको हाइकिङमा चाहिँ यो हाइकिङ चाहिँ रियल हाइकिङ जस्तो लाग्यो, नेपालमाको जस्तो के पक्का रियल उकालो ओह्रालो है, उकालो ओह्रालो अनि एकदमै हुन्छ नि अप्ठ्यारो बाटोहरू होइन, ठुल्ठुलो ढुङ्गाहरू भ्यू भन्छ नि, यहाँ त गब्बर सिंह रुकुङ कितने आदमी थे भन्थ्यो नि, यहाँ त दो सरकार गब्बर सिंह रुकुङ ठाउँ जस्तै रहेछ यार है, रकहरू देखेपछि होइन एकदम ठुल्ठुलो रकहरू अनि ओडालहरू पनि रहेछ केपहरू होइन, सो त्यो देखेपछि चाहिँ मलाई चाहिँ गब्बर सिंहको याद आयो क्या, पुरानो पुरानो फिल्म हुन्थ्यो नि गब्बर सिंहको, त्यस्तोमा बसेर ढुङ्गा माथि बसेर होइन कितने आदमी थिए भन्थ्यो नि, हो त्यस्तै एक्ज्याक्टली त्यही फिल गरेँ। के लेखेको छ त्यहाँ इन्फर्मेसन, त्यो मान्छेले चाहिँ फार्मिङटन टाउनलाई दिएको हो कि यो प्रपर्टी, क्या प्राइभेटहरू छ, प्राइभेट प्रपर्टी दिएको होइन, अनि त्यो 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 चाहिँ यहाँको लाइफ टाइम रेसिडेन्ट हुने होइन, त्यो सिटीपछि चाहिँ यो चाहिँ फार्मिङटन टाउनको के पहिला चाहिँ प्राइभेट त्यो मरिसकेपछि उसले टाउनमा दिएको प्रपर्टी, हेभलिन टावर पनि त्यही हो, त्यही पनि होइन हजुर, हेभलिन टावर पनि त्यही हो क्या, जिपिएसमा चाहिँ 25 मिनट देखाएको छ, जिपिएसले वाक गर्ने चाहिँ 25 मिनट देखाएको छ क्या, त्यो इनमा पुग्नको लागि नो वरी, हामी चाहिँ जिपिएस छँदैछ है। सो जिपिएसको अनुसार चाहिँ 25 मिनट 1.1 माइल देखाएको छ है, तर एकछिन यहाँ बसेर पानी छैन खाम होइन, थाक्दा पनि थाक्यो अलिकति, सो हामी चाहिँ हल्का ड्रिङ्क्स पानी छैन खानुपर्छ एकछिन, पावरेड है, अब अलिकति हल्का इनर्जी आयो, अब फेरि हिँड्न लाग्छ हामी, स्टिल 25 मिनट गो, 1.1 माइल छ आज हिँड्नको लागि होइन, सो त्यहाँ पुगेर फेरि हामी फर्केर आउनु छ यार, सो स्टिल हामी धेरै हिँड्नु छ, हार्डफोर वहाँदेखि रहेछ नि होला, त्यहाँ त्यो अग्लो अग्लो बिल्डिङ खाएर खै यहाँ क्यामरामा देखेको छ कि देखेको छैन, तर हार्डफोर चाहिँ देख्नु रहेछ, मोबाइलमा खिच्नु है। I like the view. What's up you? तर भ्यू चाहिँ खतरा छ यार, एकदमै खुसी लागिरहेको छ, लाइक दामी छ। हाम्रो डेस्टिनेसन चाहिँ हामीले यहीँ गरौँ है, अब स्टिल हामीलाई जिपिएसमा हेर्दाखेरि चाहिँ स्टिल अलिक देखाइरहेको छ होइन, केही माइल केही मिनट वाक गर्नको लागि, तर हामी चाहिँ अलिकति थाक्यो है, अनि प्लस यहाँ र हामीले चाहिँ डेस्टिनेसन यहीँ गर्ने, फेरि हामी फर्केर फेरि जानै छ त्यत्रो है, बाटो अप्ठ्यारो छ, अनि हामी चाहिँ डेस्टिनेसन यहीँ गऱ्यो, हामी एकछिन यहीँ बस्यो रेस्ट गऱ्यो है, अलिकति टाइम लेस फेरि भिडियोहरू यताउता हान्यो, फोटो सोटो खिच्यो,
अनि हाम्रो विकास भाइ त्यहाँ बसिरहेको छ. हामी चाहिँ अब हाम्रो यहीँ फर्किन्छौँ होइन, तर ठाउँ चाहिँ डेन्जर छ, रमाइलो छ है. सबै हार्डपोर्ट देखिन्छ, पुरा भ्यूहरू देख्छ एकदमै. वेदर पनि दामी है, आज वेदर पनि क्लियर छ होइन, अनि कता देखिँदैछ म देखाइदिन्छु एकचोटि यहाँको भ्यूहरू सबैलाई. एकचोटि सब भ्यू यस्तो देखाइदिन्छु नि त.